त्यसोत राजेश पाल राईको कलाकारिता क्षेत्रमा छुट्टै लगाव छ। उनले बाल कलाकारदेखि वरिष्ठ कलाकारहरूसँग समेत काम गरिसकेका छन्। राजेशले नयाँ प्रतिभालाई पनि सधैँ सपोर्ट गरेको पाएको हुन्छ। पछिल्लो समय भोइस अफ नेपाल किटबाट आफ्नो क्षमता हुँदाहुँदै पनि भोटका कमीका कारण आउट हुन परेको थियो पेमा देचेनलाई। तर राजेश पाल राईले उनी पेमालाई लिएर गीत गाए, जुन गीतले युट्युबको शीर्ष स्थान लिन पनि सफल भयो। त्यस्तो ट्रेन्डिङलाई त विश्वास राख्दिन, तर जुन उहाँहरूले दिनुभएको आशीर्वाद त्यसलाई त ग्रहण गर्नैपर्छ ल है। अब यो त ठुलो चिज हो नि त, विदेशमा ट्रेन्डिङ वानमा पर्नु, अब त्यहाँ धेरै गीतहरू सङ्गीत संसारको गीत सङ्गीतहरू सुन्छ, कतारमा, कुवेतमा, दुबईमा, त्यो चाहिँ खुसी व्यक्त गर्न त पाएँ नि त, मैले सेयर गर्न पाएँ। त्यो कारणले ट्रेन्डिङमा परे भन्नु, नम्बर वानमा नेपाली गीत सङ्गीत, त्यो त ठुलो एचिभमेन्ट हो जस्तो। शान पनि त्याग्न राजी छु, मन पनि त्याग्न राजी छु, मायाको लागि आइपरे। जान पनि त्याग्न राजी छु, सै हम्मा Sei Hamma दर्शक श्रोताबाट पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। यसैबीच सोही रियालिटी सोकी अर्की बाल कलाकार रुक्सानासँग पनि राजेशले नयाँ गीत गर्ने भएका छन्। खासै बाहिर हिँड्न नरुचाउने राजेश पाल राई भने रुक्सानालाई लिन एयरपोर्ट नै पुगेका थिए। होइन, उहाँको प्रतिभालाई सम्मान गर्नुपर्छ, किनकि भविष्यको स्टारै उहाँहरू होइन, त्यो कारणले त्यो रेस्पेक्ट हो। र म बच्चाप्रति त एकदमै उछु, के भन्छ त्यो त्यो भाषामा ठ्याक्कै भन्यो भने उहाँहरूप्रति चाहिँ रेस्पेक्ट अत्यन्त लाग्छ। एयरपोर्टबाट उनले रुक्साना र उनको आमालाई आफ्नो निवासमा लिएर आई आफ्नो र पेवाको भिडियो समेत देखाएका थिए। उक्त भिडियो हेरेर रुक्साना र उनकी आमा निकै खुसी देखिएका थिए। एकदमै हामीलाई खुसी लागिरहेछ, हौसला मिलिरहेछ होइन, अनि उहाँको साथ सपोर्ट पाउँदाखेरि एकदमै सांगीतिक यात्रामा चाहिँ मेरो छोरीलाई पनि त्यसो त चर्चामा रहेका कलाकार लिँदा या कुनै पनि रियालिटी सोको चर्चित कलाकार लिख्दा आरोप पनि आउँछ चर्चाको लागि होला भनेर। तपाईँको भनाइ के छ? को चर्चित को फ्लप मेजरमेन्ट गर्ने त आम श्रोताहरू हो, दर्शकहरू, दर्शकहरू भगवान हो होइन। म के छु पनि उहाँहरूले मेजरमेन्ट गरिनु भएको छ होला, किनकि मेरो यात्रा हिजोको होइन, म जादु पनि होइन कि राजेश पाल मन परेन चुट्ट हराइजाऊ भन्ने पनि होइन। नेपाली गीत सङ्गीतमा मैले 35 वर्ष अनवरत गरेको छु। मैले त उहाँहरूको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर मेरो कम्पनी छ कि राजेश पाल राई म्युजिक एकाडेमी, त्यसले प्रड्युस गर्नु खोजेको होला, या त साँच्चै उहाँहरूको नाम क्यास गर्नुपर्ने खोजेको होला। त्यसो भनौँ भने अरू हार्ने, उहाँहरू त हार्नुभएको हो, हार्नुभएको मतलब मिन्स खिताब जेनिसले जित्नुभएको, जेनिसलाई लिन्थ्यो होला त्यो मनगढान्ते मात्रै होला। अब पेमा त झन् टप 16 आउट भएको, इशान राई टप 12 आउट हुनुभएको, मेनिला मैनाली टप 12 आउट हुनुभएको, सङ्गीता राणा पहेली टप 16 आउट हुनुभएको। मलाई त लाग्छ मैले त अवसर भन्दा पनि कहीँ त्यत्रो राम्रो प्रतिभा चाहिँ नचुकोस्, तपाईँहरू सामु आओस्, नेपाली इन्डस्ट्रीमा उहाँहरूको नाम बरकरार होस्, त्यस्तो प्रतिभा नचुकोस् तपाईँ हाम्रो सामु ल्याउँ भन्ने हो। अब त्यसो भन्नुभयो भने ठिकै छ, म चाहिँ पेमा झिकै कारणले पनि यहाँ छु, रुक्सानाजीको कारणले हामी मेरो घरमा छौँ। त्यसो भन्दा पनि अब मलाई लाग्छ म खुसी नै छु, उहाँहरूले जे आँखाले देख्नुहुन्छ म स्वीकार्य छु, एकदमै स्वीकार्य छु, म चाहिँ स्वीकार गर्ने मान्छे हो, जे भन्नुहुन्छ। अब मेरो काम चाहिँ छोड्दिनँ, मेरो सङ्गीत मात्र, म हरेक चिजमा दक्ष छु भन्दिनँ, मैले गाउन जान्ने मात्रै हो, सङ्गीत गरिरहेको छु यो पिरियडमा। मैले पहिले पनि लेखान्त भन्थेँ, सँगसँगै बाँच्न पाउँ, सँगसँगै मर्न पाउँ लगायतका फिल्मका सङ्गीतहरू गरेको थिएँ,
अहिले चाहिँ अब अहिले फेरि नि सबैले तपाईँको कम्पोज चाहियो भन्नुभएर गरेको म सिक्दैछु मेनली त एकदम तपाईँहरूको आशीर्वाद गाली भए पनि पाउँ गाली भए पनि पाउँ आशीर्वाद भए त झनै राम्रो म त्यसलाई गालीले म चाहिँ कस्तो छ नि हतोत्साहित हुन्न त्यो एउटा गाली पनि मेरो लागि चाहिँ आशीर्वाद स्वरूप हुनेछ किनकि त्यो गालीको लागि भए पनि म राम्रो चिज गर्न कोसिस गर्ने हुन त राजेश पाल राईको आफ्नै पहिचान छ कसैको आर चाहिँदैन चर्चाको लागि रुक्सानालाई पनि हामीले तपाईँलाई मनपर्ने गीत गाइदिनु न भनेर आग्रह गर्यौं तिम्रो नभई हजुरको नभई मरेछु भने अर्को जुनी लिउँला जे होस् केही दिन अगाडि राजेश पाल राई युट्युब च्यानल मार्फत सै हम्मा बोलको गीत सार्वजनिक भएको छ उक्त गीतमा राजेश पाल राई र पेमा ठिचेनको आवाज रहेको छ घर पनि त्याग्न राजी छु डर पनि त्याग्न राजी छु मायाको लागि आइ परे ज्यान पनि त्याग्न राजी छु सह